नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म खगेन्द्र विष्ट र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। उदयपुर क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा नेपाली कांग्रेसका डाक्टर नारायण खड्का निर्वाचित। एमालेकी मञ्जु चौधरीलाई 2379 मतान्तरले पराजित। प्रतिनिधि र प्रदेश सभा निर्वाचन जस्तो नभएको एमाले अध्यक्ष ओलीको टिप्पणी। आतंकको सिर्जना गरी जनमत आफ्नो पक्षमा पारेको आरोप। नेकपा एकीकृत समाजवादी पार्टी वर्तमान सत्तारूढ गठबन्धनलाई नै अगाडि बढाउनु पर्ने पक्षमा। देश दक्षिणपन्थी दिशातिर जान लागेको अध्यक्ष नेपालको टिप्पणी। स्याङ्जा क्षेत्र नम्बर 2 र बाजुरामा तत्काल मतगणना गर्न निर्वाचन आयोग समक्ष कांग्रेसको माग। निर्वाचनीय क्रममा कुनै पनि धाँधली नभएको जिकिर। काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि थापाथलीका सुकुम्बासीहरूको प्रदर्शन। विकल्प नदिएसम्म ठाउँ नछाड्ने अडान। इसाई धर्मगुरु पोप फ्रान्सिसको अभिव्यक्ति जातिगत भएको भन्दै रुसले उठायो प्रश्न। आफ्नो देशका कुनै पनि समुदाय र धर्मप्रतिको नकारात्मक भनाइ सह्य नहुने चेतावनी। र इङ्ल्यान्ड, अमेरिका, नेदरल्यान्ड्स र सेनेगल विश्वकप फुटबलको नकआउट चरणमा। वेल्स, इरान, इक्वेडर र कतार बाहिरिए। अब समाचार विस्तारमा। उदयपुर क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा नेपाली कांग्रेसका डाक्टर नारायण खड्का निर्वाचित हुनु भएको छ। मतगणनाको अन्तिम परिणाम अनुसार नेकपा एमालेकी मञ्जु चौधरीलाई 23,079 मतान्तरले पराजित गरेर खड्का प्रतिनिधि सभामा सदस्यमा निर्वाचित हुनु भएको हो। परराष्ट्र मन्त्री समेत रहेका खड्काले 31,270 तथा एमालेकी चौधरीले 28,891 मत प्राप्त गर्नुभयो। मतगणना भइरहेका स्थानमध्ये अब सुनसरी क्षेत्र नम्बर 4 को मात्र परिणाम आउनु बाँकी छ। ताजा नतिजा अनुसार त्यहाँ नेपाली कांग्रेसका ज्ञानेन्द्र बहादुर कार्की, एमालेका जगदीश प्रसाद कुसियत भन्दा करिब 300 मतले अघि हुनुहुन्छ। दोलखा 10 वटा मतदान केन्द्रमा बिहिबार पुनः मतदान हुँदैछ भने स्याङ्जा र बाजुरामा मतगणना सुरु हुन सकेको छैन। नेपाली कांग्रेसका नेता विजय कुमार गच्छदारलाई पराजित गर्दै नेकपा एमालेकी भगवती चौधरी सुनसरी 3 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनु भएको छ। भगवतीले 40,788 मत पाउँदा उहाँका निकटतम प्रतिद्वन्दी कांग्रेसका गच्छदारले 35,600 मत प्राप्त गर्नुभयो। यो हारसँगै संसदीय राजनीतिका अनुभवी खेलाडी गच्छदार पहिलो पटक संसद पुग्न असफल हुनुभएको हो। 2048 साल यताका सबै संसदमा निर्वाचित हुनुभएका सक्रिय भूमिकामा रहनुभएका गच्छदार आउने प्रतिनिधि सभामा भने देखिने हुनु छैन। सुनसरी 3 को निर्वाचित जनप्रतिनिधि बनेर सिंहदरबार प्रवेश गर्न निरन्तर प्रयास गरिरहनु भएकी 51 वर्षीय चौधरी तेस्रो पटकमा लक्ष्य हासिल गर्न सफल हुनुभएको हो। उहाँ अहिले एमाले केन्द्रीय सदस्य पनि हुनुहुन्छ। 2064 को पहिलो संविधान सभामा समानुपातिक सदस्यका रूपमा संविधान सभा प्रवेश गर्नुभएकी भगवती एकपटक वन राज्य मन्त्री पनि बन्नु भइसकेको छ। 2070 मा पहिलो पटक प्रत्यक्ष चुनावी प्रतिस्पर्धामा उत्रनु भएकी भगवती त्यसबेला गच्छदारसँगै झिनो अन्तरले पराजित हुनुभएको थियो। भगवती 2074 मा गच्छदारसँगै पराजित हुनुभयो। यद्यपि दुवै निर्वाचनमा आफूलाई धान्धली गरेर हराइएको आरोप उहाँले लगाउँदै आउनु भएको थियो। एक 165 प्रतिनिधि सभा सदस्यमध्ये 161 स्थानको अन्तिम परिणाम सार्वजनिक भएको छ। नेपाली कांग्रेसले सबैभन्दा बढी 55 स्थानमा जित हात पारेको छ भने नेकपा एमाले 44 सिट जितेको छ। यस्तै माओवादी केन्द्रले 17 स्थान र नेकपा एकीकृत समाजवादीले 10 स्थानमा जित हासिल गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र जनता समाजवादी पार्टीले 7 स्थानमा जित हासिल गरेका छन्। लोकतान्त्रिक समाजवादी पार्टीले 4, नागरिक उन्मुक्ति पार्टीले 3 स्थानमा जित निकालेका छन्। नेपाल मजदुर किसान पार्टी, जनमत पार्टी र राष्ट्रिय जनमोर्चाले 1 सिट हासिल गरेका छन्। स्याङ्जा 2 र बाजुराको मतगणना हुन बाँकी छ। यसैगरी समानुपातिकतर्फ पनि मत परिणाम आउने क्रम जारी छ। समानुपातिकतर्फको पछिल्लो नतिजा अनुसार 26,94,000 बढी मत पाएर एमाले पहिलो स्थानमा छ। दोस्रो स्थानमा रहेको नेपाली कांग्रेसले 25,48,000 मत कटाएको छ। 11,43,000 मत सहित माओवादी तेस्रो स्थानमा हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीले 10,98,000 मत प्राप्त गरेको छ। पाँचौं स्थानमा रहेको राप्रपाले 5,70,000 बढी मत पाएको छ। 6औं स्थानको जसपाले 3,88,000 मत बटुल्दा जनमत पार्टीले 3,46,406 मत ल्याएर राष्ट्रिय पार्टीको हैसियत पक्का गरेको छ। नेकपा एकीकृत समाजवादीले 2,81,000 मत कटाएर राष्ट्रिय पार्टी बन्न सङ्घर्ष गरिरहेको छ। नागरिक उन्मुक्ति पार्टीले 2,47,000, लोसपाले 1,47,000 तथा नेमकिपाले 73,000 समानुपातिक मत पाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन जस्तो नभएको बताउनु भएको छ। ललितपुर स्थित पार्टीको केन्द्रीय कार्यालयमा मंगलबार आयोजित एक कार्यक्रममा उहाँले निर्वाचनमा शान्तिपूर्ण वातावरण, जनताले आफ्नो मत दिनुपर्नेमा सरकारले आतंकको वातावरण सृजना गरी जनताको अभिमतलाई आफ्नो पक्षमा पारेको आरोप लगाउनुभयो। बाजुरामा आफ्ना पार्टीका एक कार्यकर्ता मारिएको भन्दै अध्यक्ष ओलीले त्यस्ता घटनामा संलग्न अपराधीहरूलाई कारबाहीको दायरामा ल्याउनुको साटो स्थानीय प्रशासनले संरक्षण दिएको जिकिर गर्नुभयो। उहाँले निर्वाचनमा खटिएका कर्मचारीहरूले सत्ता पक्षको आदेशको प्रवाह नगरी तटस्थ भूमिका निर्वाह गरेको भन्दै धन्यवाद समेत दिनुभयो। ओलीले चुनाव जित्नका लागि तानाशाही र चरम अलोकतान्त्रिक गतिविधि सरकारले गरेको आरोप लगाउनुभयो। बाजा गाजा भोज भतेर गरेर रमाउने मन लोकतान्त्रिक हुन सक्छ? यही हो लोकतन्त्र? यस्तै हुन्छ लोकतन्त्र? त्यस्तै मनलाई भन्छ लोकतान्त्रिक मन। त्यसै गर्ने आचरणलाई भन्छ लोकतान्त्रिक। त्यसै गर्ने र त्यस्तोलाई सहनेलाई भन्छ। यदि यो गठबन्धन जस्तो अपवित्र चिज सत्तामा हुँदैन थियो भने यस्ता खालका कुराहरूलाई विश्वले ललकार्थ्यो, दुत्कार्थ्यो। तर आज एमाले विरोधी यस प्रकारका तत्त्वहरू भएको हुनाले यस्तो धाँधली, यसरी मान्छे मार्दा, यस्तो कब्जा गर्दा, यस्तो तमासा गर्दा कोही पनि बोल्दैन। यस्तै अध्यक्ष ओलीले बल प्रयोग गरेर सुकुम्बासी बस्तीमा रहेका गरिब नागरिकलाई शत्रुको रूपमा व्यवहार गरेको भन्दै उनीहरूलाई पराजित गर्ने तमासा नदेखाउन पनि राज्य पक्षलाई चेतावनी दिनुभयो। उहाँले सुकुम्बासी समस्या समाधानका लागि गठन गरिएको आयोगले त्यो समस्या समाधान गर्नुपर्नेमा अन्यथा किन गरिएको भनी प्रश्न समेत गर्नुभयो। ओलीले सो बस्तीको समस्या समाधानका लागि लोकतान्त्रिक संस्कार अनुसार अघि बढ्न पनि काठमाडौँ महानगरपालिका र सरकारको ध्यानाकर्षण गराउनुभयो। त्यो समस्या अर्को रूपमा फेरि बल्झिनेछ, फेरि अर्को रूपमा, अर्को ठाउँमा, अर्को किसिमले बल्झिन्छ। त्यसकारण सुकुम्बासी हाम्रा दाजुभाइ दिदीबहिनी हुन्, अलिक गरिब भए, त्यसो भएर शत्रु घोषणा गरेर तिनीहरूलाई गोद्नु, ठोक्नु पर्ने, मार्नु पर्ने, पराजित गर्नुपर्ने भन्ने कुरा होइन। समस्या समाधान गर्नुपर्छ। सुकुम्बासी समस्या समाधान गर्न आयोग बनाएर काम तयार भइसकेको अवस्थामा, सबै तयारी अवस्थामा पुगेको बेला सरकार तत्काल फेर्नुपर्ने। अर्को एक प्रसङ्गमा अध्यक्ष ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा टिप्पणी गर्नुभयो। उहाँले रवि लामिछाने नेतृत्वको पार्टीको नाम र झण्डा तथा अमेरिकाको फ्रिडम पार्टीको नाम र झण्डा फोटोकपीको रूपमा आएको उल्लेख गर्दै त्यसले नेपालको संस्कृति र पहिचानलाई मेटाउन बल पुग्ने बताउनुभयो। अस्तिसम्म स्याप्पै रहेको बेलुनमा हावा नहाली कसरी यत्रो भयो भनेर अध्यक्ष ओलीले प्रश्न गर्नुभयो। नेकपा एकीकृत समाजवादी वर्तमान सत्तारूढ गठबन्धनलाई अगाडि बढाउनु पर्ने पक्षमा उभिएको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालयमा बसेको नेकपा एकीकृत समाजवादीको बैठकले वर्तमान सत्तारूढ गठबन्धनलाई अगाडि बढाउनु पर्ने निष्कर्ष निकालेको हो। बैठकपछि अध्यक्ष माधव कुमार नेपालले देश दक्षिणपन्थी दिशातिर जाने खतरा रहेको भन्दै आफूहरूले
सतर्क हुनुपर्ने आवश्यकता महसुस गरेको बताउनुभयो। उहाँले गठबन्धनका दलहरूका बीचमा भइरहेको सहकार्यलाई अगाडि बढाएर लैजानु पर्नेमा जोड दिनुभयो। त्यस्तै सचिवालय बैठकमा पार्टीका सम्मानित नेता जननाथ खनालले आफ्नो निर्वाचन क्षेत्रमा पुनः मतदान हुनुपर्ने माग राख्नु भएको छ। सन्दर्भमा सो विषय समेत छलफल भएको उहाँले जानकारी दिनुभयो। बैठक उदयपुर जिल्लाको विषयमा पनि छलफल भएको अध्यक्ष नेपालले जानकारी दिनुभयो। जाने र पुनः मतगणनाको पुनः मतदानको उहाँले माग गर्ने कुराहरू उठाउनु भएको छ। तर त्यसबारेमा पनि छलफलहरू भएका छन्। अरू पनि उदयपुरको बारेमा अरू जिल्लाको बारेमा छलफल गऱ्यौँ। बैठकले पार्टीलाई मतदान गर्ने मतदाता समर्थक शुभचिन्तक र मतदान सम्पन्न गराउन भूमिका खेल्ने सरकारी निकायहरूलाई धन्यवाद ज्ञापन गरेको प्रवक्ता जगन्नाथ खतेवडाले बताउनुभयो। भर्खरै सम्पन्न हुँदै गएको आम निर्वाचनका सन्दर्भमा धेरथोर छलफल गरियो, मत परिणामहरूको आकलन गरियो र मूलतः यो आम निर्वाचनमा मतदान गर्नुपर्ने सम्पूर्ण नेपाली जनता, मतदाता, समर्थक, शुभचिन्तक सबैलाई र सरकारी निकायहरूले निर्वाचन सम्पन्न गर्नका लागि योगदान गरे ती सबैलाई हाम्रो पार्टीको तर्फबाट हार्दिक आभार एवं धन्यवाद ज्ञापन गरेका छौँ। उहाँले निर्वाचनको समग्र समीक्षा भने सबै जिल्लाहरूबाट रिपोर्ट आइसकेपछि आगामी बैठकहरूमा गर्ने बताउनुभयो। नेपाली कांग्रेसले स्याङ्जा क्षेत्र नम्बर 2 र बाजुराको मतगणना गर्न निर्वाचन आयोगलाई आग्रह गरेको छ। मंगलबार नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति तथा स्याङ्जा क्षेत्र नम्बर 2 बाट कांग्रेसका तर्फबाट उम्मेद्वार रहनुभएका धनराज गुरुङ, नेता प्रदीप पौडेल लगायतको टोली निर्वाचन आयोग पुगेर मतगणना सुरु गर्न आग्रह गरेको हो। त्यस्तै बाजुराको पनि मतगणना गर्न आग्रह गरिएको छ। कांग्रेस नेताहरूले प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया र आयुक्तहरूलाई भेट गरी मतगणना सुरु गर्न आग्रह गर्दै ज्ञापन पत्र बुझाएका छन्। प्रमुख निर्वाचन आयुक्त संघको भेटपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आयोगलाई तुरुन्त मतगणना सुरु गर्न आग्रह गरिएको बताउनुभयो। उहाँले स्याङ्जा 2 मा विधिवत रूपमा निर्वाचन सम्पन्न भएको भन्दै मतगणना रोक्नु आवश्यक नभएको जिकिर गर्नुभयो। निर्वाचनको समय अवधिभर कुनै पनि घटना नघटेको जिकिर गर्दै पौडेलले छानबिन समिति गठन गर्नु गलत भएको टिप्पणी गर्नुभयो। त्यसलाई विधिवत रूपमा यो चुनाव भयो, मतदान सम्पन्न भयो भनेर सबै दल र चाहिँ त्यहाँका पदाधिकारीहरूले हस्ताक्षर गरेर मुचुल्का गरेर पठाएको कुरालाई यो रोक्न आवश्यक थिएन। यसलाई रोकेर फेरि अर्को अनधिकृत कमिटी बनाएर पठाएर त्यसको झुटफुटको त्यसको नाउँमा फेरि अर्को के खेलखाल खोज्या हो कि खेल गर्न खोज्या हो कि भन्ने हामीलाई लाग्यो हैन। त्यसकारण यो गलत हो। स्याङ्जा 2 मा कांग्रेसको तर्फबाट उम्मेद्वार रहनुभएका उपसभापति धनराज गुरुङले निर्वाचन अधिकृतको समेत निर्वाचनमा धाँधली नभएको र कुनै पनि बुथ कब्जा नभएको राय दिइसकेकाले आयोगसँग मतगणना सुरु गर्न माग गर्नुभयो। स्याङ्जा 2 मा शान्तिपूर्ण रूपमा मतदान भएको उहाँको दाबी थियो। त्यसमा नि सबै दलले, कांग्रेस, एमाले लगायत सबै दलले सही छाप गरेको अवस्थामा र चाहिँ नि त्यसपछि निर्वाचन अधिकृतले समेत आफ्नो किटानी रायमा त्यहाँ तत्त ठाउँहरूमा कुनै धाँधली नभएको, कुनै पनि चाहिँ नि बुथ कब्जा नभएको र कुनै पनि अशान्ति नभएको भनेर किटानी राय समेत दिइसकेको अवस्थामा समेत यसरी चाहिँ नि निर्वाचन आयोगले आजसम्म यो चाहिँ नि मतगणना नगरिदिएकोमा चाहिँ नि हामीले विशेष ध्यान आकर्षण गरेका छौँ। निर्वाचन आयोगले निर्वाचन अधिकृतलाई मतगणना गर्न निर्देशन दिने गुरुङको विश्वास थियो।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नागरिकको भरोसालाई जोगाउन आफू प्रधानमन्त्री बन्न आवश्यक रहेको दावी गर्नुभएको छ। उहाँले लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण कुरा चुनाव र नागरिकको भरोसा भएकाले अहिलेको परिस्थितिमा युवाहरूको नेतृत्व देशलाई आवश्यक भएको जिकिर गर्नुभयो। महामन्त्री थापाले कांग्रेसको तर्फबाट युवा पुस्ताले पार्टी र देशको नेतृत्व गर्ने समय आइसकेको बताउनुभयो। मंगलबार अर्का महामन्त्री विश्वप्रकाश शर्मासँग आफ्नै निवासमा भेट गरेपछि उहाँले यस्तो प्रतिक्रिया दिनुभएको हो। उहाँहरूको पक्षमा उभिएको आज समयले यो बेलामा नेपाली कांग्रेस पार्टीको तर्फबाट अब यो पुस्ताको प्रतिनिधिले अब एकपल्ट देश हाँक्छु भनेर अगाडि बढ्नुपर्छ। यो पार्टीको लागि पनि एकदम आवश्यक छ। पार्टीको लागि भन्दा पनि अझै त्योभन्दा पनि माथि राखेर हामीले हेर्ने हो भने लार्जर डेमोक्रेसीको हामीले कुरा गर्दाखेरि डेमोक्रेसीको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको अहिले हामीले गरिरहेको एउटा पक्ष हो चुनावी सबै कुराहरूको नागरिकहरूको भरोसा हुनुपर्छ व्यवस्थाप्रति। त्यो भरोसा जोगाउनुको लागि पनि आवश्यक छ। यस्तै कांग्रेस महामन्त्री तथा झापा क्षेत्र नम्बर 1 बाट नवनिर्वाचित प्रतिनिधि सभा सदस्य विश्वप्रकाश शर्माले महामन्त्री गगन कुमार थापालाई प्रधानमन्त्री बनाउने अभियान सुरु गर्ने बताउनुभयो। पहिले भइसक्नु भएको हो, पटक पटक मन्त्री भएर अनुभव पनि हासिल गरिसक्नु भएको हो। अब देशको आवाज के हो, देशको आवश्यकता के हो, त्यो आवश्यकतालाई बुझेर नेतृत्व गर्ने ढङ्गले तपाईँ अब प्रधानमन्त्री पदको लागि नेतृत्व गर्ने ढङ्गले अगाडि बढ्नुहोस् भन्नका लागि म आएको हो। र त्यो भन्ने कुरा मात्रै होइन, त्यस विषयको चाहिँ अभियानलाई सुरु गर्नलाई पनि म आएको हो। शर्मा झापाबाट काठमाडौँ उत्रिन साथ महामन्त्री थापाको निवास रातो पुल पुगेर बधाई साटासाट गर्नुभएको हो। देशमा निर्वाचनले नयाँ अनुहारलाई प्रतिनिधि सभामा पुर्याउने निश्चित भए पनि कुनै एक दललाई बहुमत दिएन। प्रतिनिधि सभामा नेपाली कांग्रेस पहिलो, नेकपा एमाले दोस्रो, नेकपा माओवादी केन्द्र तेस्रो र राष्ट्रिय स्वतन्त्र पार्टी चौथो शक्ति बन्ने निश्चित भइसकेको छ। सत्ताको खेलमा यी चार मुख्य शक्ति देखिए पनि राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी मात्र नभई केही स्वतन्त्र उम्मेदवारहरू पनि सत्ता संघर्षको खेलमा देखिएका छन्। सत्ता गठबन्धन बहुमत नजिक छ, तर शक्ति बाँडफाँड मिलाउन सजिलो छैन। प्रधानमन्त्री को बन्ने, राष्ट्रपति र उपराष्ट्रपति को बन्ने, सरकारमा महत्त्वपूर्ण मन्त्रालय कसले पाउने जस्ता विषयले टकराव आउन सक्छ। विगतमा सरकारमा जाने विषयमा दलहरूले गठबन्धन छाडेको र नयाँ गठबन्धन बनाएको इतिहास छ। कतिपय दलहरू पटक पटक फुटे, जसपा फुटेर लोसपा बन्नुमा सरकारमा जाने विषय नै मुख्य कारण बन्यो। प्रधानमन्त्रीका लागि आन्तरिक सङ्घर्षले बहुमतको सरकार बनाएको तत्कालीन नेकपा नै फुट्यो, जसले देशलाई राजनैतिक अस्थिरतामा लान भूमिका खेल्यो। सहमति र सहकार्यको सूत्र दिँदै कुनै एक दलको बहुमत नआउने गरी प्रणाली स्थापित गरिएको छ। शान्ति प्रक्रियापछि 2065 साल यता भएका 4वटा निर्वाचनमा कुनै एक दलको बहुमत आउन सकेन। सरकार बन्ने र ढल्ने क्रम चलि नै रह्यो। प्रधानमन्त्रीको संख्या बढ्दै गयो। पछिल्लो निर्वाचन परिणामले धेरैलाई प्रधानमन्त्रीको आकांक्षी बनाइदिएको छ। मन्त्रीका आकांक्षी त झन बढ्न थालिसके। यसले सत्ता संघर्ष कडा नै हुने छाड देखिसकेको छ। नेपाली कांग्रेसबाट प्रधानमन्त्री शेरबहादुर देउवा सहित रामचन्द्र पौडेल, डाक्टर शेखर कोइराला, प्रकाशमान सिंह, डाक्टर शशाङ्क कोइराला र गगन थापा प्रधानमन्त्रीका आकांक्षी बनेर दौडधुपमा छन्। नेकपा एमाले चुनावमा जाँदा नै अध्यक्ष केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरेको थियो। त्यसबाहेक माओवादी अध्यक्ष प्रचण्ड, नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल पनि प्रधानमन्त्रीको दावेदार मानिन्छन्। नयाँ शक्तिको रूपमा उदाएको नेपाल स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले पनि आफूलाई भावी प्रधानमन्त्रीको दावेदारका रूपमा उभ्याउन थालिसकेका छन्। चुनावी नतिजा र पछिल्लो समय नेताहरूको सत्तामा पुग्ने राजनैतिक सक्रियताले स्थिरताको सम्भावना न्यून छ। बरु देश 2051 मा कसैको बहुमत नआउँदा बढेको अस्थिरता र संकटमा फस्ने त होइन, खतराको घण्टी बस्न थालिसकेको छ। कतिपयले अबको प्रतिनिधि सभा
सभा पूरा कार्यकाल चल्छ कि चल्दैन आशंका गर्न थालेका छन्। बहुमत आउँदा पनि नेकपाका तत्कालीन अध्यक्ष केपी शर्मा ओलीले 2 पटक प्रतिनिधि सभा विघटनको कदम चालेको इतिहासले आशंकामा बल मिलेको छ। नयाँ अनुहार संसदमा पुग्ने भएबाट आशा त दिलाएको छ, तर पुरानो बोतलमा नयाँ रक्सी जस्तै परिस्थिति निर्माण हुने गरी वातावरण विकास भइरहेको छ। सत्तामा पुग्न अस्वस्थ प्रतिस्पर्धादेखि दलहरूको एकतामै चुनौती आउने घटनाक्रम भएमा आश्चर्य नमान्दा हुन्छ। माउन्टेन टेलिभिजन एसटीका लागि नवराज पौडेलको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। यसपटकको आम निर्वाचनमा माओवादी केन्द्रलाई ठूलो नोक्सानी नराम्ररी घाटामा गएको छ। 5 दलीय गठबन्धनको समर्थन रहेको माओवादी प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 17 सिटमा मात्रै खुम्चियो। उसका 41 उम्मेदवार मध्ये 17 जना मात्रै सीमित रहे। यसबाट नेकपा माओवादी केन्द्रले पार्टीको हैसियतका सम्बन्धमा गम्भीर समीक्षा गर्नुपर्ने बेला भएको छ। एक रिपोर्ट। मंसिर 4 गते सम्पन्न निर्वाचनमा प्रतिनिधि सभाको प्रत्यक्षतर्फ माओवादी केन्द्र 17 सिटमा खुम्चिएको छ। 74 सालको आम निर्वाचनमा प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 36 सिट जितेको माओवादीको पोल्टामा यसपटक जम्मा 17 सिट मात्रै पर्यो। यसले माओवादीलाई वाम गठबन्धनले जस्तो सफलता सत्ता गठबन्धनले नदिएको पुष्टि गरेको छ। सत्ता गठबन्धनका तर्फबाट माओवादीको भागमा परेको दोलखामा अहिले विवादका कारण पुनः मतदान हुने भएको छ। यदि त्यस क्षेत्रमा माओवादीले जित ल्याउन सफल भयो भने मात्रै बल्ल 2074 को भन्दा आधा सिट प्राप्त गर्नेछ। यसरी सिट खुम्चिनुमा कांग्रेसको मत ट्रान्सफर नभएको विश्लेषण गरिएको छ। त्यसो त कैयौं निर्वाचन क्षेत्रमा कांग्रेसले स्थानीय तहमा पाएको मत प्रतिनिधि सभामा उसैका उम्मेद्वारले पनि पाएका छैनन्। माओवादीका नेताहरू भने प्रतिनिधि सभाको 41 स्थानमा उम्मेदवारी मध्ये जम्मा 17 स्थानमा जित्नु कांग्रेसको अन्तर्घातको प्रतिफल रहेको आरोप लगाउँछन्। 64 को माओवादी 70 मा रहेन, 70 को माओवादी 74 मा पनि रहेन, 74 को माओवादी अहिले 79 मा नरहेको कुरा साँचो हो। यो बीचमा जनतासँगको सम्बन्धको कुरा, जनतालाई दिएको आश्वासनलाई परिपूर्ति गर्ने कुरामा कमी भएको कुरा र परिवर्तनको एजेन्डा बोकेको माओवादीलाई ध्वस्त बनाउनुपर्छ, कमजोर बनाउनुपर्छ, कर्नर पार्नुपर्छ भन्ने देशी विदेशीहरूको षड्यन्त्रको शिकार माओवादी भएको कुरा साँचो हो। त्यसकारणले माओवादी खुम्चिँदै गएको कुरा हो। कांग्रेसको मत हँसिया हथौडामा होइन घन्टीमा पर्यो। त्यसकारण घन्टीको अस्वाभाविक रूपमा मत प्राप्त भयो, माओवादीको चाहिँ कम आयो भन्ने कुरा पनि आएको छ। माओवादी केन्द्रका उम्मेद्वारले प्रत्यक्षतर्फ पाएको मत र सो दलले त्यहाँ पाएको समानुपातिक तर्फको मत हेर्ने हो भने दलले भन्दा दोब्बर मत उम्मेद्वारले प्राप्त गरेका छन्। यसलाई माओवादी केन्द्रको सम्मानजनक मत भएको ठाउँमा कांग्रेसको भोट थपिँदा जित सहज भएको भनेर पनि विश्लेषण भइरहेको छ। मुलुकको तेस्रो ठूलो शक्तिका रूपमा रहेको माओवादी सदैव अरूको काँधमा चढेर मात्रै आफ्नो अस्तित्व जोगाइ राखेको मात्रै छैन, अरू दलको घोडा बनिरहेको छ, जसले अन्य शक्तिहरूलाई पहिलो दल बन्न मद्दत पुर्याइरहेको छ। यसरी नै सदैव अरूको बोई चढेर मात्रै सत्तामा पुग्ने परिपाटीले माओवादीले आफ्नो भविष्य संकटोन्मुख तर्फ धकेलिरहेको विश्लेषण हुन थालेको छ। हैन, माओवादीको भविष्य त बिस्तारै तपाईँ एकदमै अब त्यसलाई चाहिँ अर्को दोस्रो पुस्ताको नेता पनि तपाईँ देख्नुहुन्न। त्यो माओवादी चाहिँ प्रचण्डजीले कस्तो बनाउनु भयो भने उहाँ 35 वर्षदेखि त्यो पार्टीको अविच्छिन्न नेतृत्वमा हुनुहुन्छ। एउटा पार्टीमा तपाईँ जति क्षमता भए पनि 5 वर्ष सकेसम्म त 5 वर्षमा चाहिँ छोड्ने हो हैन। आजको युवासँग कनेक्ट हुनु पर्यो नि। त्यो कनेक्टिभिटीको लागि जुन भाषा चाहिन्छ त्यही नै छैन हैन, जुन खालको सोच चाहिन्छ त्यो नै छैन। विघटन उन्मुख हैन एउटा शक्तिको रूपमा छ, त्यो कमजोर हुँदै गयो। अहिले पनि अब निर्णायक ठाउँमा त यस कारणले छ कि अहिलेको चाहिँ राजनीतिक शक्ति सन्तुलनभित्र उसको उपस्थिति बिना सरकार बन्न चाहिँ यी दुवैमा उसको सान्दर्भिकता छ हैन। तर त्यो गणितीय सान्दर्भिकता हो। राजनीतिक सान्दर्भिकता भन्नु र
गणितीय सान्दर्भिकता भन्नु फरक कुरा हो। माओवादीले सजिलै नतिजा नस्वीकारेर अन्य दलहरूले असहयोग गरेको भनेर आरोप लगाउनु भन्दा पनि जनताको विश्वास जित्न नसक्नु मुख्य कारण भएको तर्फ पनि ध्यान दिनुपर्ने अवस्था आइसकेको छ। सधैँ अन्य पार्टीसँग मिलेर सत्ता समीकरणमा निर्णायक बन्ने रणनीति त्यागेर आफ्नो वर्चस्व कायम राख्न अब पनि जनमत जुटाउनेतिर नलाग्ने हो भने आगामी दिनमा अस्तित्व नै संकटमा पर्न सक्ने संकेत देखिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम साकेका साथमा बिन्दु अधिकारी, काठमाडौँ। प्रतिनिधि सभा सदस्य निर्वाचनबाट संसदमा दलहरूको संख्या बढेसँगै संसद सचिवालयलाई दलका कार्यालयहरूको व्यवस्थापनमा चुनौती थपिएको छ। नयाँ दलहरू राष्ट्रिय दल बनिरहँदा संसद सचिवालयलाई भने संसदीय दलका कार्यालयहरूको व्यवस्थापन गर्न चुनौती बढेको हो। संसद सचिवालयका सहायक प्रवक्ता एवं सूचना अधिकारी दशरथ धमलाले प्रतिनिधि सभा सदस्यमा नयाँ दलहरू थपिएसँगै ठाउँको कमी र ठाउँमा भौतिक संरचना कम भएकाले थप अतिरिक्त कार्यकक्षहरू, बैठक कक्षहरू खोज्नुपर्ने अवस्थाले चुनौती बढेको बताउनुभयो। नयाँ दलहरू पनि अहिले थपिएर आउने छन्। त्यसको लागि अहिले सबैभन्दा हामीलाई चुनौतीको विषय पनि नयाँ संसदीय दलका कार्यालयको व्यवस्थापन सम्बन्धी चुनौती छ। हामीसँग भौतिक ठाउँ कम छ, भौतिक संरचनाहरू थप्न मिल्दैन, ठाउँ छैन। भइरहेकाबाट त्यो थप अतिरिक्त कार्यकक्षहरू, बैठक कक्षहरू खोज्दा त त्यो सम्भावना कम छ। उहाँले नयाँ भवनहरू बनाउन पनि संसद सचिवालयसँग पर्याप्त बजेट नभएकाले अर्थ मन्त्रालयसँग माग गर्नुपर्ने उल्लेख गर्नुभयो। 2 जना मात्र सांसद निर्वाचित भएको पार्टीले पनि संसदीय दलको कार्यालय खोल्न पाउने कानुनी व्यवस्था छ। यो पटकको संसदमा थप 4 पार्टीका लागि कार्यालय व्यवस्था गर्नुपर्नेछ। संघीय संसदको निर्वाचनमा बहालवाला धेरै मन्त्रीहरूले पनि हार खानु परेको छ। गृहमन्त्रीदेखि ऊर्जा मन्त्रीले चुनावमा पराजय भोगेका छन् भने केही विजयी पनि भएका छन्। बहालवाला मन्त्रीमध्ये कसले हारको सामना गर्नु पर्यो त? एक रिपोर्ट। गृहमन्त्री बालकृष्ण खाँड प्रतिनिधि सभा सदस्यमा पराजित हुनुभयो। रूपन्देही क्षेत्र नम्बर 3 मा उम्मेद्वार बन्नुभएका खाँडलाई रापरपाका दीपक बोहराले पराजित गर्नुभयो। बोहराले 36,717 मत प्राप्त गर्दा गृहमन्त्री खाँडले 34,036 मतमै चित्त बुझाउनु पर्यो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्पा भुसाल ललितपुर क्षेत्र नम्बर 3 मा निकटतम प्रतिस्पर्धी पनि बन्न सक्नु भएन। ललितपुर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी तोसीमा कार्कीले 31,136 मतले शानदार जित हासिल गर्दा नेकपा माओवादी केन्द्रकी उपमहासचिव समेत रहनुभएकी पम्पा भुसालले जम्मा 8,769 मत प्राप्त गर्नुभयो। यता काठमाडौँ क्षेत्र नम्बर 8 मा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ पनि निकटतम प्रतिस्पर्धी बन्न नसकी नै पराजित हुनुभएको छ। नेकपा एकीकृत समाजवादीका श्रेष्ठलाई पार्टी गठन भएको वर्ष दिन पनि नभएको राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विराज भक्त श्रेष्ठले पराजित गर्नुभयो। त्यसैगरी खानेपानी मन्त्री उमाकान्त चौधरीको पनि बारा क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य बन्ने चाहनामा ठेस लाग्यो। कांग्रेस नेता चौधरी नेकपा एमालेका अच्युत प्रसाद मैनालीसँग पराजित हुनुभयो। मैनालीले 39,995 मत प्राप्त गरी विजयी हुँदा मन्त्री चौधरी 30,056 मत प्राप्त गर्दै निकटतम प्रतिस्पर्धीमै रहनुभयो। त्यसैगरी युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजको प्रतिनिधि सभा सदस्य बन्ने दौड रोकिएको छ। बाँके क्षेत्र नम्बर 1 मा सत्ता गठबन्धनका साझा उम्मेद्वार माओवादी केन्द्रका गहतराज 19,632 मत ल्याउँदै निकटतम प्रतिस्पर्धी मात्र बन्नुभयो। सो क्षेत्रमा नेकपा एमालेका सूर्य प्रसाद ढकाल 5,000 बढी मतान्तरले प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ। उता चितवन क्षेत्र नम्बर 2 मा कांग्रेसको तर्फबाट उम्मेद्वार बन्नुभएका राज्य मन्त्री उमेश श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग पराजित हुनुभयो। लामिछानेले 49,264 मत प्राप्त गर्दा श्रेष्ठले जम्मा 14,983 मत मात्र ल्याउन सक्नुभयो।
देउवा नेतृत्वको सरकारको मन्त्रीमण्डलमा रहनुभएका अर्थमन्त्री जनार्दन शर्मा रुकुम पश्चिम 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुँदा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले दार्चुला 1 बाट विजय हासिल गर्नुभयो। यता बागलुङ क्षेत्र नम्बर 1 बाट शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले चुनाव जित्दा शहरी विकास मन्त्री तथा नेकपा एकीकृत समाजवादीका नेता मेटमणि चौधरी दाङ क्षेत्र नम्बर 1 बाट निर्वाचित हुनुभएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवर पनि अछाम क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ। माउन्टेन टेलिभिजन एसटीका लागि नवराज पौडेल, काठमाडौँ। वर्षा तथा सहकालका देवता करुणामय रातो मच्छिन्द्रनाथलाई मंगलबार बुङमतीबाट ललितपुरको तवाहालमा विराजमान गराइएको छ। प्रत्येक वर्ष 6 महिना बुङमतीमा र 6 महिना ललितपुरको तवाहालमा रहने प्रचलन अनुसार करुणामयलाई बुङमतीबाट तवाहालमा विराजमान गराइएको हो। रातो मच्छिन्द्रनाथलाई 8 जना पाञ्जु अर्थात् पुजारीहरूले खटमा राखेर भक्तजनहरूको साथमा पदयात्रा गरी तवाहालमा पुर्याइएको हो। एक रिपोर्ट। रातो मच्छिन्द्रनाथ करुणामयलाई दक्षिणायन अर्थात् वैशाख जेठमा पाटनबाट बुङ्गमती ल्याउने गरिन्छ भने उत्तरायण अर्थात् मङ्सिरमा बुङ्गमतीबाट पाटनको तहबालमा विराजमान गराइन्छ। पाटनमा मच्छिन्द्रनाथको आगमनपछि वैशाखमा नेपालकै सबैभन्दा लामो रथ जात्रा हुनेछ। राष्ट्र प्रमुखको उपस्थितिमा भोटो जात्रा देखाइसकेपछि रातो मच्छिन्द्रनाथलाई बुङ्गमतीमा पुर्याउने गरिन्छ। पदयात्राको क्रममा भक्तजनहरूबाट विभिन्न स्थानमा बसेर पूजा अर्चना गर्ने गरिन्छ भने सोह्रखुट्टे, जाउलखेल, विष्णुमती मन्दिर, भनिमण्डल हुँदै पाटनको तहबालस्थित मच्छिन्द्रनाथको मन्दिरमा बुङ्गदेवलाई विराजमान गराइएको हो। रातो मच्छिन्द्रनाथलाई स्थानान्तरण गर्ने क्रममा बुङ्गमतीका कुमारी पनि रातो मच्छिन्द्रनाथलाई विदाय गर्न उपस्थित हुने परम्परा रहेको छ। 6 महिना यता 6 महिना उता भनेर हामीले चाहिँ हुन्छ। यो त दक्षिणायन, यो त पूर्वायन, उत्तरायणी भन्छ। दक्षिणायनको टाइममा हामीले चाहिँ फोटो जात्रा सकेपछि दक्षिणायन हुन्छ, जेठ वैशाखतिर हुन्छ। त्यो दक्षिणायनमा हामी चाहिँ यहाँ बुङमतीमा ल्याउनुहुन्छ। उत्तरायण भन्नेमा हामीले चाहिँ यहाँबाट चाहिँ मङ्सिर महिनादेखि चाहिँ हाम्रो चाहिँ उत्तरायण भनेर हामीले 6 महिना उता लानुहुन्छ। नुची गरिसकेको छु। नुची गरिसकेपछि देउताको चाहिँ त्यो लेख्ने हुन्छ नि, पेन गर्ने चाहिँ त्यसमा हामी नुची गर्छु। नुची गरेर चाहिँ भोलिपल्ट हामी चाहिँ केही खाने एकादशी बढ्छु। अब त्यही बेरको अनि पर्सिदेखि चाहिँ हामी 1 छाक मात्र हुन्छ। आजसम्म हामी 1 छाके छौँ। आज हामी चाहिँ देउता लगेर त्यहाँ विराजमान भइसकेपछि हामी त्यहाँ चाहिँ नुफिने भने चाहिँ हामीले चाहिँ एउटा सगुन लिएर हामी यो ड्रेस चाहिँ छोड्ने हुन्छ। बौद्ध अनुयायीहरूले बुङ्गदेवलाई करुणामय वा पद्मपानी लोकेश्वर मान्दछन्। आजकल मूलधारका सञ्चार माध्यमले यस देवतालाई रातो मच्छिन्द्रनाथ भन्न थालेको छ। त्यही कारण धेरै जसोले करुणामय बुङ्गदेवलाई रातो मच्छिन्द्रनाथकै नामले चिनिन्छ। प्रचलित कथाहरूमा पनि गोरखनाथले कर्कोट नागराजलाई आसन बनाएको कारणले उपत्यकामा पानी नपरेको र गुरु मच्छिन्द्रनाथको उपत्यकामा आगमनसँगै गोरखनाथ आसनबाट उभिएर नमन गरेकोले नाग उम्कन सफल भएको र उपत्यकामा पानी परेको भन्ने लोककथा रहेको छ। नरेन्द्रदेव राजाको पालोमा कामारू कामाक्षमा गई बुङ्गदेवलाई नेपाल ल्याइएको जनविश्वास छ। पण्डित हेमराज साक्यको स्वयम्भू महाचैत्य अनुसार बुङ्गमतीस्थित अंशवर्माको शिलापत्रमा अन्न धेरै उत्पादन भई कुखुरा, बुङ्गुर, माछालाई दुःख कष्ट नदिएकोले कर रोक्का गरेको उल्लेख गरिएको पाइन्छ। कुरा होइन, मसिनाको पूजा दिनु हुन्छ, दिनै हुन्छ। तर यहाँ पनि हुन्छ। अहिले यहाँ गएर वहाँ गएपछि वहाँ पनि नित्य पूजा हुन्छ, दिनै हुन्छ त्यो पूजाहरू। भक्तजनहरूले गर्ने पूजाहरू अब 4 दिनसम्म त्यहाँ मेला जस्तै लाग्छ। जस्तै बुङमतीमा ल्याएर 4 दिन हाम्रो मेला हुन्छ नि, पेन पूजा भन्छ नि, त्यो जस्तै पाटनमा गएपछि 4 दिनसम्म मेला जस्तै हुन्छ। त्यहाँ पनि यो मान्छ, सबैले मान्नुपर्छ, मान्छ भने सबैले मान्छ। त्यही भएर अब मच्छिन्द्रनाथको जात्रा त अपरम्पराको छ नि त। चीनबाट आएका एक भिक्षुले बुङ्गस्थित अवलोकेतेश्वर भगवानको अद्भुत मूर्तिको वर्णन गरेका छन्, जसलाई वर्षा, कृषि र अन्नका देवताका रूपमा लिन सकिन्छ। नेवा वंशावलीमा कतै पनि बुङ्गदेवलाई मच्छिन्द्रनाथ वा मच्छेन्द्रनाथ भनी उल्लेख गरिएको पाइँदैन। इतिहासलाई सत्य मान्ने वा कथालाई जीवन्त राख्ने जिम्मेवारी नयाँ पुस्ताको काँधमा रहेको छ। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा प्रदीप घलानका साथ विसन्तर साकेको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ अब बाँकी समाचार।
काठमाडौँ थापाथली स्थित बागमती नदी किनारका सुकुम्बासीहरूले काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि विरोध प्रदर्शन गरेका छन्। धेरै संख्यामा जम्मा भएका सुकुम्बासीहरूले आफूहरूलाई सुकुम्बासी बस्तीबाट महानगरपालिकाले बलपूर्वक हटाउन लागेको भन्दै मंगलबार विरोध प्रदर्शन गरेका हुन्। भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी र सुबासीका घर टहरा जबरजस्ती हटाउनका लागि प्रकाशित सूचनाको विरुद्ध वृहत खबरदारी र्याली नाम दिएको विरोध प्रदर्शनमा निधारमा कालोपट्टी बाँधेर प्रदर्शनकारी उपस्थित भए। सुकुम्बासी सम्बद्ध 2 दर्जनभन्दा बढी सङ्घ संगठन र मोर्चाहरूको नाममा विरोध प्रदर्शन भएको हो। नाराबाजी सहित महानगर पुगेका सुकुम्बासीहरूले महानगरपालिकाका प्रमुख बालेन्द्र शाह विरुद्ध नाराबाजी गरेका थिए। उनीहरूले सुकुम्बासी एक हौं, बालेन शाह होशियार, सूचना आतंक बन्द गर लगायतका नाराबाजी गरेका थिए। महानगरपालिकाले सुकुम्बासी बस्ती हटाउनका लागि डोजर लिएर गएपछि तनाव उत्पन्न भएको हो। महानगरपालिकाको कदमप्रति सुकुम्बासीहरूले प्रतिरोध गर्दा केही महानगर प्रहरी घाइते समेत भएका छन्। काठमाडौँमा जाडो बढ्दो छ, तर थापाथलीको सुकुम्बासी बस्ती भने यति बेला गरमाएको छ। महानगरले बस्ती उठाउन डोजर चलाउन खोजेपछि यो बस्तीका सुकुम्बासीको होस हवास उडेको छ। सक्ने नारा जुलुसमा हिँडेका छन्, नसक्नेहरू आफू ओत लागेको झुपडी कति बेला भत्किने हो भनेर चिन्तामा देखिन्छन्। एक रिपोर्ट। थापाथली स्थित सुकुम्बासी बस्तीको एक टहरामा गहभरी आँसु पारेर हातमा लौरो समाती बसिरहेका थिए 89 वर्षीय बलदोज राई। बस्तीको 2 छेउमा नारा जुलुस थियो, तर उनी बसेको छाप्रो भने सुनसान। 3 दिन भयो छोराको शव अस्पतालमा नै छ। बुहारी, छोरी र नाति नातिना अस्पताल पुगेका छन्। यता काठमाडौँ महानगरले यही बेला बस्ती खाली गर्न भनेको छ। छोराको शव दाह संस्कार गर्ने बेलामा आफूहरू कहाँ बस्ने ठेगान छैन। हेर यस्तो बिजोग चाहिँ हेर, अब यो घर भत्काएर उनीहरू के फाइदा सरकारको चाहिँ यो। अब किन एउटा कि अब जनता, हामी जनता होइन भने कि खेद्नै पर्छ। जनता हो भने, मान्छे हो भने त अनि एउटा टुङ्गो त राख्नुपर्ने होइन। र यहाँ फेरि छोरो पनि यस्तो भयो हेर त। अब मलाई बिच लानु पाइएन, आज कता लगो यस्तो बिजो भत्काएको छैन। बलदोज पहिले भोजपुरको लुङखिङमा बस्थे। 50 वर्ष पहिले पकुवा खोलाले जग्गा जमिन बगाएपछि उनको परिवार सुकुम्बासी बन्यो। गाउँमा घर बस्ने थलो नभएपछि 17 वर्ष पहिले यही बस्तीमा झुपडी बनाएका छन्। थापाथली पुल नजिकै बस्ने स्याल्टु मुखियाको पीडा पनि उस्तै छ। यी दम्पति दृष्टिविहीन हुन्। दिनभर मागेको पैसाले बिहान बेलुकाको जेनतेन छाक टारिरहेका छन्। 17 वर्षभन्दा बढी समयदेखि यही बस्तीमा बस्दै आएका स्याल्टुको जोडी छाप्रो महानगरले भत्काउला कि भन्ने डरले रातभर सुत्नै सकेन। यो घर पनि भत्काइदियो भने म कहाँ जाने, के गर्ने, कसरी बस्ने। यस्तो चिसोको मौसम छ, जाडोको मौसम छ। यस्तो जाडोमा कहाँ राति बस्ने, कहाँ गर्ने, धेरै गाह्रो छ नि समस्या त। सरकारले किन नबुझेको हो मेरो दुःख पीडा। सरकारलाई म यति हार्दिन भन्दैछु, बिन्ती गरेर भन्छु कि हाम्रो यही थापाथलीमा चाहिँ बसोबास गरिदिनुहोस्। हाम्रो बालबच्चा पढोस् होइन, जतिसम्म पढ्छ भने त्यतिसम्म पढाइदिनु। उता संस्थाले पढाउँछ, जहिलेसम्म पढिसक्यो भने बिहे गऱ्यो भने हामी गऱ्यो भने म मोडे भने यो जग्गा म बेचेर पनि जाँदिनँ, म जग्गा पनि खाएर म जाँदिनँ। मोडे भने उसकै ठाउँ उसकै म छोडेर हिँडिदिन्छु। यो सुकुम्बासी बस्तीमा 145 परिवारको बसोबास छ। तीमध्ये 11 परिवार 35 सालदेखि बस्दै आएका छन् भने बाँकी 62-63 सालदेखि बसोबास गर्दै आएका हुन्। आफूहरूलाई हटाउन अघि महानगरले वासस्थानको विकल्प दिनुपर्ने उनीहरूको माग छ। उहाँहरूलाई म के भन्न चाहन्छु भने राष्ट्रिय भूमि आयोग र महानगरपालिकाको लिखितमा जे सहमति भएको छ त्यो सहमतिको आधारमा व्यवस्थापनको पक्षमा दुवैजना तत्काल तुरुन्तै मिटिङ बसेर जुन लिखितमा सहमति भएको छ त्यसलाई कार्यान्वयन गर्नतिर चाहिँ
लागियोस् भन्न चाहन्छु। केही गरिबको लागि यो सुकुम्बासी टोलको लागि सबै नेताले चाहिँ कि मिलेर शनाखत गर्दाखेरि चाहिँ कि बचाउनु भएछ। एमाले, काङ्ग्रेस, राप्रपा, माओवादी सबै मिलेर त्यो बेलामा सबै समर्थन दिएको थियो कि यो बस्नु, यो बस्ती बचाउनु पर्छ। अहिलेसम्म अब अहिले हटाएर त मिल्दैन, राज्यले त केही सोच्नुपर्छ। हाम्रो माग त यही हो होइन, कुनै ठाउँमा अलिक सानो झोपडीको लागि मिलाइदियो जग्गा, यो बागमती घाटको म छोडिदिन्छु। एकीकृत बागमती सभ्यता विकास समितिले बस्ती खाली गराइदिन महानगरलाई अनुरोध गरेसँगै महानगरको टोली सोमबार सुकुम्बासी बस्तीमा खाली गराउन पुगेको थियो। दिनभरको झडपपछि महानगरको टोली फर्किएको थियो। त्यसपछि अहिले सुकुम्बासी बस्तीभित्र सबैजना रातभर जाग्राम छन्। दिनभर धरना र विरोध भइरहेको छ। माउन्टेन टेलिभिजन एसटीका लागि क्यामेरामा अमर रावतका साथ सन्दीप शर्माको रिपोर्ट। मक्सिर 4 गतिको प्रतिनिधि र प्रदेश सभाको लागि खटिएका म्यादी प्रहरीलाई बिदाई गरिएको छ। 40 दिनको लागि रोजगारी पाएका म्यादी प्रहरीले निर्वाचन शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्ने जिम्मेवारी पूरा गरेको भनी प्रमाणपत्र सहित बिदाई गरिएको हो। थोरै समयमा धेरै भूमिका निर्वाह गरेका म्यादी प्रहरी जिम्मेवारी मुक्त भएका छन्। निर्वाचनको समयमा सुरक्षाका लागि उभिएका उनीहरू चुनावको राष्ट्रिय दायित्व पूरा गरी घर फर्किएका हुन्। म्यादी प्रहरीले 40 दिनको काम गराइबाट आफूहरू उत्साही भएको र भविष्यमा मौका मिले प्रहरीमै भर्ना भएर देशको सेवा गर्ने चाहना व्यक्त गरेका छन्। केही समयको लागि भए पनि देश र जनताको सेवा गर्न पाउँदा खुसी लागेकोले प्रहरी भएर सेवा गर्ने रहर पलाएको उनीहरूले बताएका छन्। सधैँभरि भइदिए जस्तो लाग्छ। देशको लागि रक्षा गर्न पाउँदा यस्तै गरिराख्नु पाउँदा जस्तो लाग्छ। अनि अहिले त अब तपाईँहरू छोडेर जाँदै हुनुहुन्छ, साथीहरू सबै यत्र हुनुहुन्छ। अब यही प्रमाणपत्र लिएर अन्यत्र रोजगारीमा जाने विचार गर्नु भएको छ कि यहीँ बसेर काम गर्ने सोच बनाउनु भएको छ? यहीँ बसेर काम गर्ने सोच छ। तपाईँ 2 महिनासम्म बस्दाखेरि त बेरोजगारीको महसुस त गर्नु भएन नि? भएन सर, खुसी लाग्यो, रोजगारी भयो जस्तो लाग्यो, नेपाल प्रहरी जस्तो लाग्यो। आवधिक निर्वाचनको क्रममा भर्ना गरिने जनशक्ति म्यादी प्रहरीको जागिर थोरै समयको लागि भए पनि बेरोजगार युवाको लागि राम्रो अवसर भएको जिल्ला प्रहरी कार्यालय बागलुङले जनाएको छ। नेपाल प्रहरीले म्यादी प्रहरीलाई प्रदान गरेको प्रमाणपत्र आगामी दिनमा विदेशमा सेक्युरिटी गार्डमा जानुपर्दा सहयोग पुग्न सक्ने र भविष्यमा प्रहरी सेवामा प्रवेश गर्दा पनि सहयोगी हुन सक्ने बताइएको छ। देशमा बेरोजगारीको समस्या चाहिँ छँदैछ। अब यो निर्वाचनको सिलसिलामा चाहिँ 1137 जना युवाहरूले चाहिँ रोजगारी पाउनु भएको थियो म्यादी प्रहरीको हिसाबमा चाहिँ। थोरै अब लामो समय त भएन, 40 दिनको लागि भए पनि उहाँहरूले नेपाल प्रहरीको जवानले जुन पाउने सुविधाहरू तलब रासनदेखि लिएर सम्पूर्ण भत्ताहरू चाहिँ उहाँहरूले पाउनु भएको चाहिँ छ। र यसले गर्दाखेरिमा चाहिँ यो बेरोजगारी समस्या थोरै हदसम्म भए पनि खैर 40 दिनकै लागि भए पनि केही हदसम्म उहाँहरूको लागि त्यो आम्दानीले चाहिँ केही न केही सहयोग हुन्छ भन्ने। प्रतिनिधि र प्रदेश सभा निर्वाचनको सुरक्षाका लागि बागलुङमा खटिएका म्यादी प्रहरीलाई पनि बिदाई गरियो। 2वटा प्रतिनिधि सभा र 4वटा प्रदेश सभा रहेको जिल्लामा निर्वाचन सुरक्षामा 1137 जना म्यादी प्रहरी परिचालन गरिएको थियो। बागलुङमा 251 जना महिला, 886 पुरुष म्यादी प्रहरीमा कार्यरत रहँदा 40 दिनको रोजगारी बापत तलब, पोसाक, रासन, खाजा गरेर एकमुष्ट 50,160 रुपैयाँ हात पारेका थिए। सरकारले हरेक निर्वाचनमा सुरक्षाकर्मी अपुग हुँदा म्यादी प्रहरीबाट काम चलाउँदै आएकोमा भविष्यमा क्षमता अनुसारको रोजगारी दिन सकेको खण्डमा अहिले भइरहेको बेरोजगारी समस्या थोरै भए पनि हल हुने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट।
हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी रहेछन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। नेपाल राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्टले मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा व्यवसायी र वित्तीय क्षेत्रका सुझावहरूलाई मध्यनजर गरी तर्जुमा गरिएको बताउनु भएको छ। उहाँले मुलुकको अर्थतन्त्रमा परेको दबाव तथा व्यावसायिक वातावरणलाई सहज बनाउने गरी मौद्रिक नीतिमा नीतिगत व्यवस्था गरी सबैको सुझावलाई सम्बोधन गरेर राष्ट्र बैंकले मौद्रिक नीति ल्याएको दावी गर्नुभयो। मौद्रिक नीतिको समीक्षाको विषयमा प्रतिक्रिया दिँदै उहाँले मुलुकको समग्र आर्थिक स्थितिमा दबाव रहेकाले त्यही अनुरूप मौद्रिक नीतिको समीक्षा आएको स्पष्ट पार्नुभयो। मौद्रिक नीतिमा वाणिज्य बैंकहरूको स्पेड दर 4.4% मात्रै हुनुपर्छ भन्ने व्यवस्थालाई अब 4% मा सीमित राख्नुपर्छ भनेर बाटो खुला गरेको प्रवक्ता भट्टको भनाइ थियो। के व्यवस्था गर्यो त भनेर भन्दा बैंकहरूको जुन स्प्रेड दर हुन्छ, निक्षेपको ब्याज दर र कर्जाको ब्याज दरको बीचको अन्तर हो र त्यो अन्तर अहिले वाणिज्य बैंकहरूको हकमा 4.4% सम्म मात्र हुनुपर्छ भनेर हामीले भनेका थियौँ भने अब त्यसलाई 4% मा सीमित राख्नुपर्छ भन्ने बाटो चाहिँ मौद्रिक नीतिले खोलिदिएको छ। प्रवक्ता भट्टले बैंकहरूको ब्याज दरमा स्थायित्व ल्याएर सन्तुलन कायम गर्नु र अर्थतन्त्रको मौलिक विशेषता र वित्तीय क्षेत्रको अवस्थालाई ध्यानमा राखेर मौद्रिक नीतिको समीक्षा गरिएको बताउनुभयो। बजारमा चरम तरलता अभावको कारण बजार ब्याज दर उच्च भएको उहाँको जिकिर थियो। भएको 1 महिना मात्रै भएको छ। त यो प्रारम्भिक चरणमा छ कार्यान्वयनको। कार्यान्वयन गर्दै जाँदा आइपर्ने अप्ठ्याराहरूलाई सम्बोधन गर्न राष्ट्र बैंक तयार छ भन्ने सन्देश यसले दिएको छ। र त्यो बाहेक वाणिज्य बैंकहरूलाई, अन्य बैंक वित्तीय संस्थाहरूलाई यो अहिलेको परिस्थितिमा उहाँहरूलाई के अप्ठ्यारा परेका विषयहरूलाई पनि केही हदसम्म सम्बोधन गर्ने कुराहरू मौद्रिक नीतिमा उल्लेख भएका थिए। प्रवक्ता भट्टले निक्षेप राष्ट्रिय प्राथमिकताका क्षेत्रहरूमा प्रयोग हुनुपर्छ भन्ने विषयमा राष्ट्र बैंक दृढ रहेको बताउनुभयो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इसाई धर्मगुरु पोप फ्रान्सिसको अभिव्यक्ति जातिगत भएको भन्दै रुसले प्रश्न उठाएको छ। पोपले अन्तर्वार्ता मार्फत युक्रेनमा खटिएका चेचेन बुरुयाटी लगायत गैर इसाई सैनिक निर्दयी रूपमा प्रस्तुत भएको अभिव्यक्ति दिएका थिए। पोपको उक्त भनाइप्रति आपत्ति जनाउँदै रुसी विदेश मन्त्रालयकी प्रवक्ता मारिया जाकारोवाले रुसप्रति नकारात्मक धारणा देखाएको आरोप लगाएकी छिन्। उनले पोपको नाम नलिई तल्लो स्तरको अभिव्यक्ति भनेकी छिन्। रुस बहुधार्मिक देश रहेको भन्दै आफ्नो देशका कुनै पनि समुदाय र धर्मप्रतिको नकारात्मक भनाइ सह्य नहुने बताइन्। पोप फ्रान्सिस जेयुइट म्यागाजिन अमेरिकालाई दिएको महान्तर्वार्तामा युक्रेन निर्दयी रूपमा प्रस्तुत भएका चेचेत र बुरयाटीहरू रुसी भए पनि रुसी परम्परा मान्ने नभएको बताएका थिए। रुसी विदेश मन्त्रालयकी प्रवक्ता जाकारोभाले चेचेनहरू मुस्लिम र बुरियाटीहरू बौद्धिक धर्मावलम्बी भएकै आधारमा पोपको जातिवादी अभिव्यक्ति आएको टिप्पणी गरेकी छन्। इस्लाम धर्मावलम्बी चेचेनहरू रुसको केकेससका पहाडी र हिमाली भागमा बसोबास गर्छन्। बुरियाटीहरू बौद्ध धर्मावलम्बी हुन् जो रुसको दक्षिण पूर्वी साइबेरियामा बसोबास गर्छन्। अब खेल समाचार। इङ्ल्यान्ड, अमेरिका, नेदरल्यान्ड्स र सेनेगल विश्वकप फुटबलको नकआउट चरणमा प्रवेश गरेका छन्।
कतारमा जारी विश्वकप फुटबल अन्तर्गत समूह बी मा वेल्सलाई 3-0 गोल अन्तरले हराउँदै इङ्ल्यान्ड अन्तिम 16 मा पुगेको हो। इङ्ल्यान्डलाई जित दिलाउन मार्कुस राशफोर्डले 2 तथा फिल फोडेनले 1 गोल गरे। जितसँगै 3 खेलमा 7 अङ्क जोडेर इङ्ल्यान्ड समूह बी को विजेता भएर दोस्रो चरणमा पुगेको हो। यही समूहमा इरानलाई 1-0 गोल अन्तरले हराउँदै अमेरिका नकआउट चरणमा पुगेको हो। अमेरिकाको जितमा क्रिस्टियन पुलिसले खेलको 38औं मिनेटमा निर्णायक गोल गरे। जितसँगै अमेरिका समूह बी को उपविजेता बन्दै नकआउट चरणमा पुगेको हो। यसैगरी समूह ए बाट नेदरल्यान्ड्स र सेनेगल विश्वकप फुटबलको नकआउट चरणमा पुगेका हुन्। आयोजक कतारलाई 2-0 गोल अन्तरले हराउँदै नेदरल्यान्ड्स समूह विजेता बनेको हो। नेदरल्यान्ड्सलाई जित दिलाउन कोडी ग्याप्को र फ्रेन्की डी योङले 1-1 गोल गरे। नेदरल्यान्ड्सले 3 खेलमा 7 अङ्क जोड्यो। सेनेगलले इक्वेडरलाई 2-1 गोल अन्तरले हराउँदै अन्तिम 16 मा स्थान सुरक्षित गरेको हो। सेनेगलको जितमा इस्माइला सार र कालिडो कुलिबालीले 1-1 गोल गरे। इक्वेडरका माइसेसिया सेडोले 1 गोल फर्काए। जितसँगै सेनेगल समूह ए को दोस्रो स्थानमा रहँदै नकआउट चरणमा पुगेको हो। सेनेगल जारी विश्वकपको नकआउट चरणमा पुग्ने पहिलो अफ्रिकन राष्ट्र बनेको छ। बागमती प्रदेशले काठमाडौँमा जारी अन्डर-19 पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा लगातार चौथो जित निकालेको छ। कीर्तिपुर स्थित त्रिवी खेल मैदानमा मङ्गलबार सम्पन्न खेलमा कर्णाली प्रदेशले 36.2 ओभरमा सबै विकेट गुमाएर दिएको 131 रनको लक्ष्य बागमतीले 3 विकेटको क्षतिमा पूरा गर्यो। यो सँगै बागमतीले जारी प्रतियोगितामा अपराजित यात्रालाई चौथो खेलमा पनि निरन्तरता दिएको हो। यस्तै सुदूरपश्चिमले पनि 4 खेलमा सुखद नतिजा निकालेको थियो। मध्यम लक्ष्य पछ्याएको बागमतीका लागि लुकी कठायतले अर्धशतकी पारी खेले। बलिङतर्फ कर्णालीका अनुज चनारा, युनिस स्विङ र आवास शाहले समान 1-1 विकेट लिए। जितसँगै बागमतीले 4 खेलबाट 8 अङ्क जोडेको छ। कर्णालीको 4 खेलबाट 2 अङ्क मात्र छ। सुदूरपश्चिमसँग समान 8 अङ्क बनाएको बागमती तालिकाको दोस्रो स्थानमा छ। प्रतियोगिता अन्तर्गत मूलपानी मैदानमा मङ्गलबार भएको खेलमा मध्य प्रदेशले दिएको 71 रनको लक्ष्य प्रदेश नम्बर 1 ले 19.2 ओभरमा बिना विकेटको क्षतिमा भेट्टायो। प्रदेश 1 का लागि सोनी अन्सरीले 45 र शुभन गहतराजले 24 रनको अभिजित पारी खेले। उसिलो मैदानका कारण 45 ओभरमा घटाइएको खेलमा टस जितेर पहिला ब्याटिङ गरेको मधेसले 31.3 ओभरमा सबै विकेट गुमाएर मात्र 77 रन जोडेको थियो। ओपनर मयन यादवले 19, डब्लु मालिकले 12 रन जोड्नु बाहेक अन्यले दोहोरो अङ्कको स्कोर गर्न सकेनन्। पछिल्लो बलिङ गरेको प्रदेश 1 का लागि दिपेश कणेल र विपिन महतोले समान 3-3 विकेट लिए। यो सँगै प्रदेश 1 4 खेलबाट दोस्रो जित निकाल्दै तालिकामा 4 अङ्क बनाएको छ भने फराकिलो नतिजा सुम्पिएको मध्य प्रदेशको यो लगातार तेस्रो हार हो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। उदयपुर क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा नेपाली कांग्रेसका डाक्टर नारायण खड्का निर्वाचित। एमालेकी मञ्जु चौधरीलाई 2379 मतान्तरले पराजित। प्रतिनिधि प्रदेश सभा निर्वाचन जस्तो नभएको एमाले अध्यक्ष ओलीको टिप्पणी। आतंकको सिर्जना गरी जनमत आफ्नो पक्षमा पारेको आरोप। नेकपा एकीकृत समाजवादी पार्टी वर्तमान सत्तारूढ गठबन्धनलाई अगाडि बढाउनु पर्ने पक्षमा देश दक्षिणपन्थी दिशातिर जान लागेको अध्यक्ष नेपालको टिप्पणी। स्याङ्जा क्षेत्र नम्बर 2 र बाजुरामा तत्काल मतगणना गर्न निर्वाचन आयोग समक्ष कांग्रेसको माग। निर्वाचनका क्रममा कुनै पनि धाँधली नभएको जिकिर। काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि थापाथलीका सुकुम्बासीहरूको प्रदर्शन। विकल्प नदिएसम्म ठाउँ नछोड्ने अडान। इसाई धर्मगुरु पोप फ्रान्सिसको अभिव्यक्ति जातिगत भएको भन्दै रुसले उठायो प्रश्न। आफ्नो देशका कुनै पनि समुदाय र धर्मप्रतिको नकारात्मक भनाइ सही नहुने चेतावनी।
र इङ्ल्यान्ड, अमेरिका, नेदरल्यान्ड्स र सेनेगल विश्वकप फुटबलको नकआउट चरणमा वेल्स, इरान, इक्वेडर र कतार बाहिरिए। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।